सम्पूर्ण मातृशक्तिहरुमा नमन। धेरै आमाका कविताहरू छन्। भोलि मातृशक्तिहरुको पवित्रतम पुण्य पर्व म आमाप्रति समर्पित। म देख्छु जुनमा हरदम आमाकै रूप झलमल कविता प्रस्तुत गर्न गइरहेको छु। आमा हुन् सर्वोत्कृष्ट, आमा दिव्य स्वरूप हुन्, विवेक शक्ति हुन् आमा, आमा देव समान हुन्। आमा हुन् ज्ञान की ज्योति, आमा हुन् काव्य मंजरी, श्रद्धा की मूर्ति हुन् आमा, आमा हुन् स्नेह निर्झरी, ममता की प्रतिमूर्ति, आमा प्रेम उमर्दछिन्, आमा सन्तानका साझा इतिहास बनाउँछिन्। मैना झैं पग्लदै आमा, मैना झैं पग्लदै आमा, उज्यालो ज्योति छर्दछिन्, तिलस्मी हातले दिव्य सबैको आत भर्दछिन्। तिलस्मी हातले दिव्य सबैको आत भर्दछिन्। खोपेर छातीमा चित्र आमालाई सजाउँछु, आमा हुन् देशकी मेरी सबैलाई चिनाउँछु। आमाको त्याग सम्झेर श्रद्धा भाव चढाउँछु, पुष्प गुच्छा टिपी नित्य आमालाई चढाउँछु, पुष्प गुच्छा टिपी नित्य आमालाई चढाउँछु। यो अन्तिम श्लोक। धरा हुन् धरणी आमा, धरा हुन् धरणी आमा, चेतना पुञ्ज हौ तिमी, सृष्टिको रचना चक्र आस्थाकी कुञ्ज हौ तिमी। आकाश धरती हुन् आमा, आकाश धरती हुन् आमा, आमा हुन् मातृवत्सल, म देख्छु जुनमा हरदम आमाकै रूप झलमल। म देख्छु जुनमा हरदम आमाकै रूप झलमल। म देख्छु जुनमा हरदम आमाकै रूप झलमल। धन्यवाद।